संघीय लोकतांत्रिक गणतंत्रवादी संघीय लोकतांत्रिक गणतंत्रात्मक संसदीय प्रणाली भएको संविधान बन्यो नि त यसमा हाम्रो सफलता यो हाम्रो सफलता हो यसमा हामीले गौरव गर्नुपर्दछ कि हामीले बिग्रिन दिएनौँ हाम्रो स्टेटलाई हाम्रो गभर्नेन्स सिस्टमलाई हामीले बिग्रिन दिएनौँ हाम्रो संविधानलाई हामीले अनर्गल संविधान बन्न दिएनौँ नेपाली काङ्ग्रेस दुईटै संविधान सभामा माइनोरिटीमा भए तापनि अरूले चाहेको अरूले चिताएको इल इन्टेन्स भएको भन्नु हाम्रो डिफिनेसनमा भन्यो भने संविधान बन्न दिएनौँ प्रणाली बन्न दिएनौँ त हामीले यो नेपाली काङ्ग्रेसको र नेपालको डेमोक्रेट्सहरूको लागि गौरवको विषय होइन सफलताको विषय होइन हामीले हाम्रो पुस्तामा बिग्रेको अलिअलि थोत्रै गाडी तपाईँको राखेको होला तर हामीले भावी पुस्ताको लागि हामी विरासतमा के हस्तान्तरण गर्दैछौँ त निर्दलीय संविधान हस्तान्तरण गर्न गइरहेका छौँ एकदलीय संविधान हस्तान्तरण गर्न गइरहेका छौँ हामी पछिको पुस्तालाई तानाशाही संविधान हस्तान्तरण गर्न गइरहेका छौँ छैनौँ नि त सो यो हाम्रो लागि त खुसीको कुरा हो कि हामी हाम्रो भावी पुस्ताको लागि आफ्नो पुस्तामा अलिअलि थुत्रो गाडी भए पनि आगामी पुस्ताको लागि राम्रो गाडीको लागि बाटो प्रशस्त गरिदिएको छ हामीले माफ गर्नु होला दाजुभाइ दिदीबहिनीहरू र हाम्रा विद्वान साथीहरू पार्टीका साथीहरू विभिन्न राजनीतिक साथी पत्रकार साथीहरू हामीले मानसिकता पनि संघीयता अनुकूलको बनाउन सकेका छैनौँ वी निड मास एजुकेसन फर फेडरलिजम